दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड नेपाल को पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरंतर सहयात्रा हिरो डोइटले नजिक ल्याउँछ विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक हिमाल स्टील दम छ एकदम नेपाली चलचित्र क्षेत्रको ताजा र तथ्यपरक जानकारी दिने एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी दर्शकवृन्द मंसिर महिनालाई त्यसै पनि विवाहको महिना भन्ने गरिन्छ तर कोरोनाको कहरले गर्दा पहिला पहिलाको जस्तो विवाहको चहलपहल भने त्यति देखिएको छैन बैंड बाजाहरुको आवाज घन्केको पनि खासै सुनिदैन तथापि भित्रभित्रै सुटुक्क बिहे गर्नेहरुको संख्या भने बढ्दो नै छ बिहे गर्ने हल्लाचल्ला साथ हुँदै होइन हामी त जस्ट फ्रेन्ड मात्रै हो मिडियाले नचाहिँदो कुरा लेख्दिएको भन्नेहरू समेत भटाभटी बिहे गरिरहेका छन् केही दिन अघि निर्देशक सुरेश दर्पण पोखरेलले मोरङ उर्लाबारीकी निशा कार्कीसँग लगनगाँठो कसेका थिए भने गीतकार दयारामले पनि सम्झना गैरी नाम गरेकी युवतीसँग विवाह गरेका छन् यस्तै चलचित्र पत्रकार संघका पूर्व अध्यक्ष सन्दीप सापकोटाले पनि काठमाडौँ बाँसबारीकी सबिना पौडेललाई घरभित्राइसकेका छन् उता भारतमा गायक उदित नारायण झाका छोरा आदित्य नारायण झा पनि अभिनेत्री श्वेता अग्रवालसँग विवाह बन्धनमा बाँधिएका छन् सबैलाई एकमुष्ट रूपमा हार्दिक बधाई एवं सफल दाम्पत्य जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना पनि यस्तै अभिनेत्री श्वेता खड्काले पनि यही मङ्सिरमा नै विवाह गर्ने कार्ड समेत छपाइसकेकी छन् यसअघि अभिनेता श्री कृष्ण श्रेष्ठसँग लगनगाँठो कसेकी श्वेताले आफ्ना प्रशंसक र परिवारको दबावका बीच फेरि विवाह गर्न लागेको बताएकी छन् त्यसो त दसैँमा नि सँगै टिकाटालो गरेको फोटो सार्वजनिक हुँदा श्वेताले केही आपत्ति भने जनाएकी थिइन् त्यो बेला हामीले पनि कहिलेकाहीँ हावा नचलिकन पात हल्लिन्छ भनेर भनेका पनि थियौँ तर त्यसो होइन रहेछ हावा चलेरै पात हल्लिएको रहेछ आफूभन्दा लगभग 8-10 वर्ष कान्छा युवक धनगढीका विजयेन्द्र सिंह रावतसँग विवाह गर्न लागेकी हुन् श्वेताले श्वेताको विवाह मङ्सिर 22 गते गोकर्ण रिसोर्टमा सम्पन्न हुनेछ यस्तै पछिल्लो समय लोकदोहोरी गीत एवं रिङ्के बुङको राँगो बोलको गीत गाएर सर्वाधिक चर्चामा आएका रमेश प्रसाई पनि यही मङ्सिर 22 गते नै विवाह बन्धनमा बाँधिने भएका छन् गायिका कल्पना दाहालसँग प्रेम सम्बन्धमा रहेको र विवाह हुनेसम्मको चर्चा ट्रेनिङ वनमा रहे तापनि रमेशले कालीकोटकी नन्दा सिंहसँग विवाह गर्न लागेका छन् भनिन्छ रमेश प्रसाई र नन्दा सिंह विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए रे नन्दा पनि रमेश जस्तै नेत्रविहीन हुन् र रमेश जस्तै सक्रिय छिन् नन्दा यतिखेर काठमाडौँमा एउटा बाल आश्रम चलाउँछिन् यस्तै अर्की अभिनेत्री रेशमा घिमिरेले पनि हाल अमेरिकामा बस्ने डाक्टर प्रभास बासुसँग इङ्गेजमेन्ट गरेका फोटोहरू सार्वजनिक गरेकी छिन् अब विवाह हुन लागेका यी सबै जोडीलाई एकमुष्ट रूपमा हार्दिक बधाई एवं शुभकामना चलचित्र कर्मीहरूको आक्रोश हल नखुले आन्दोलन गर्ने चेतावनी सेलिब्रिटीहरूको बालापन बच्चा बेलाका तस्विर सार्वजनिक महानायकी मोडल राजसमालका बारेमा थियो चर्चा 1 करोडको केक बेस क्याम्पमा पुगेर सेलिब्रेसन रोकेन कोरोनाले फिल्म सुटिङलाई परदेशी 2 र कृष्णलीला फ्लोरमा दर्शकवृन्द गत साता रजतपटमा गरिएको बहसले सेलाएको चलचित्र क्षेत्रलाई भने तताउने काम गरेको छ चलचित्र कर्मसँग आबद्ध विभिन्न 6 सङ्घ संस्था मिलेर सिनेमा हल खोल्नुपर्ने मागसहित सामूहिक रूपमा दबावमूलक कार्यक्रम गर्ने भएका छन् त्यसो त एकातरी चलचित्र निर्माताहरू सिनेमा हल नखोल्ने पक्षमा देखिएका छन् यसअघि सिनेमा हलले गर्ने गरेको व्यवहार र भेदभावका कारण त्यसको छिनोफानो नभएसम्म सिनेमा हल सञ्चालनमा आउनुहुन्न भन्ने एकाधरी निर्माताहरूको तर्क रहेको छ नेपाली फिल्मलाई निरुत्साहित गर्दै विदेशी फिल्मको पक्ष पोषण गर्ने गरेको आरोप समेत लगाएका छन् उनीहरूले तथापि अधिकांश सङ्घ संस्था भने सिनेमा हल नखोलेसम्म चलचित्र क्षेत्र चलायमान हुन नसक्ने बताउँदै आइरहेका छन् हुन पनि हो जबसम्म सिनेमा हल सञ्चालनमा आउँदैन तबसम्म फिल्म बनाएर पनि के काम देखाउने भाँडो नभएपछि
यो व्यवसायसँग आबद्ध रहेका हजारौँ कर्मीहरू यतिखेर किम कर्तव्य विमूढ देखिएका छन्, अर्थात् के गर्ने के नगर्ने केही सोच्न सकिरहेका छैनन्। अब जानेको काम यही छ, यही काम अहिले बन्द छ, बन्द भएको पनि 9-9 महिना भइसकेको छ। यसै क्रममा नेपाल चलचित्र सङ्घका निवर्तमान अध्यक्ष प्रदीप उदय के भन्छन् त, उनको पनि कुरा सुनिहालौँ न। अहिले जुन व्यवसायहरू खुलेको छ, भिडभाड हुने व्यवसायहरू पनि सबै सञ्चालनमा आइसक्यो। सरकारले भनिदिनु पर्यो ती व्यवसायहरूबाट कोरोना सर्दैन, चलचित्र हलबाट अथवा चलचित्र क्षेत्रमा हुने गतिविधिबाट कोरोना सर्छ भनिदिनु पर्यो। यदि होइन, सरकारले यो बारेमा चासो नलिने हो भने मैले जहिले पनि भन्ने गरेको छु, यो सरकारले दबाब र आन्दोलनको भाषा मात्रै बुझ्छ। त्यो दबाब र आन्दोलन हाम्रो चलचित्र क्षेत्रले गरेनौँ भने अब चलचित्र क्षेत्र विस्थापित हुनुको सिवाय केही पनि छैन। त्यसकारण मेरो सम्पूर्ण चलचित्र कर्मीहरूलाई आग्रह के हो भने, हाम्रो जे पनि आपसमा मनमुटाव जेसुकै छ, त्यसलाई चाहिँ एकछिन पर राखौँ। सबभन्दा पहिला चलचित्र क्षेत्र चलायमान गरौँ। जसरी अहिले केही चलचित्र कर्मीहरूले तत्काल हल खोल्नुहुन्न भन्नुभएको छ नि, त्यो कुरामा पनि मेरो आपत्ति छ। जुन जुन सेलिब्रिटीहरूले चलचित्र क्षेत्र अहिले चलचित्र हल खोल्नुहुन्न भनेको छ, उहाँहरूलाई मेरो प्रश्न के हो भने, जसरी हामीले सरकारलाई भनिराखेका छौँ, अन्य व्यवसायहरू सञ्चालन गर्दाखेरि कोरोना नसर्ने, चलचित्र हल खुल्दाखेरि कोरोना सर्ने, कि त हाम्रो सेलिब्रिटीहरूले भनिदिनु पर्यो, होइन चलचित्र हलबाट मात्रै कोरोना सर्छ भन्नु पर्यो, होइन भने सेलिब्रिटी जस्तो भएको मान्छेहरूले कि त जनताको जीव ध्यान ज्यान सुरक्षाको लागि अन्य व्यवसायहरू किन खोलेको भने सरकारलाई कि त प्रश्न गर्नु पर्यो। उहाँले त प्रश्न गर्ने के हो भने, यदि सक्छौ जीव ज्यान जोगाउने हो भने, यदि कोरोनाको साँच्चै भयावह स्थिति छ भने सबै व्यवसायहरू बन्द गरेर भिडभाड हुने व्यवसाय होइन भने हल किन बन्द गर्छौ भनेर प्रश्न गर्नुपर्ने ठाउँमा उहाँहरूले के भनिरहनु भएको छ भने, हल तत्काल खोल्नु हुँदैन। यो त के हो भने, मलाई कता कता के लाग्छ भने, जो जो व्यक्तिहरू यसमा संलग्न हुनुहुन्छ उहाँहरूको पीडा केही पनि छैन। अहिले न उहाँहरूको फिल्म छ, न उहाँहरूको हल छ, उहाँहरूको पीडा केही पनि छैन। ल ठिक छ, तपाईँको कुरा अझै सरकारले सुनेन, मानेन, हल खोल्दैन भने गर्नुहुन्छ चाहिँ के तपाईँ? अब लाउनुहोस् त, विगतमा लकडाउन हुँदाखेरि जुन जुन व्यवसायले आन्दोलन र दबाबको चाहिँ अल्टिमेटम दिए नि, ती सबै व्यवसायहरू खुले। यी कुराहरू हाम्रा साथीहरूले बुझेका थिएन, अहिले बुझेका छन्। भर्खरै मैले पनि सुने, 6 अरू यो पेसागत सङ्घ संस्थाले पनि चाहिँ दबाबको चाहिँ दबाब दिने सरकारलाई भनेर निर्णय गर्नुभएको छ। त्यसै गरी अब चलचित्र सङ्घले पनि त्यो कुरालाई अगाडि ल्याउने प्रयास गरिएको छ, होइन? हाम्रै महासचिवले आज स्ट्याटसमा लेख्नु भएको छ, एक ढक्का अब दिनुपर्छ भनेर। यो त मैले धेरै अगाडि भनेको हो, हाम्रो साथीहरूले कुरा नबुझ्दाखेरि हाम्रो यो स्थितिमा। अब पनि बुझेन भने एउटै विकल्प पलायन अथवा विस्थापित, त्योभन्दा त अरू केही सम्भावना नै छैन। त्यो कुरा त हामीले बुझ्नु पर्यो, सरकारलाई हामीले बुझाउन सक्नु पर्यो, हामीले दबाब दिन सक्नु पर्यो। उहाँ हुनुहुन्थ्यो नेपाल चलचित्र सङ्घका निवर्तमान अध्यक्ष प्रदीप कुमार उदय। जे होस्, लगभग सबै क्षेत्र तह तब्काहरू सबै खुलिसक्दा सिनेमा हल पनि खुल्नुपर्छ भन्नेमा हामी पनि सहमत छौँ। दर्शक आउलान् नआउलान् त्यो पछिको कुरा हो, पहिला सम्पूर्ण सावधानी अप्नाएर हल त खोलौँ, त्यसपछि देखा जाएगा, होइन त? यसै क्रममा हामीलाई प्राप्त जानकारी अनुसार सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङ पनि सिनेमा हल खोल्नुपर्छ भन्नेमा सहमत हुनुहुन्छ रे, र चाँडै मन्त्री परिषदमा प्रस्ताव लाने तयारी भइरहेको हामीले जानकारी पाएका छौँ। आशा गरौँ यो महिनाभित्रमा हलहरू खुल्नेछन्। अब अर्को प्रसङ्ग र रमाइलो प्रसङ्ग, कुरा सेलिब्रिटीहरूको बालापनको। समयसँगै मानिसमा थुप्रै खाले परिवर्तनहरू आउने गर्छन्। शारीरिक बनावट र रूपरङ पनि मानिसको उमेरसँगै परिवर्तन हुँदै नै जान्छ। त्यसैले हामी सधैँ यौँ देखिनका लागि केही न केही त गर्ने रहन्छौँ। तथापि यो त सब समयको खेल हो, बच्चा, युवा अनि वृद्ध। त्यसो हो भने हाम्रा सेलिब्रिटीहरू बाल्य अवस्थामा चाहिँ कस्ता थिए होला, यौवन अवस्थामा कस्ता देखिन्थे होला उनीहरू? आज हामी केही सेलिब्रिटीहरूको बाल्य अवस्था र यौवन अवस्थाका तस्विर सहितको सामग्री यहाँहरूमा प्रस्तुत गर्दैछौँ। अभिनेता आर्यन सिग्देलका यौवन अवस्था यस्तो थियो, पहिले यस्तो देखिने आर्यन अहिले अझै स्टाइलिस देखिन्छन्। बाल कलाकारबाट अभिनय सुरु गरेका सलोन बस्नेत बाल्य अवस्थामा भने यस्ता थिए, हालका सलोन भने यस्ता देखिन्छन् है। अभिनेत्री नम्रता श्रेष्ठको सानो बेला र अहिलेको तस्विरलाई एकैसाथ हेरौँ न। के नम्रताको अनुहार सानोमा र अहिले उस्तै छ त? यता सानो बेलाका अनमोल केसीलाई एकैछिन हेरौँ न। सानो अनमोलको पनि अनुहार चाहिँ अहिले ठुलो भएपछि पनि मिल्दोजुल्दो नै रहेछ है। यी सानी भने प्रियङ्का कार्की हुन्। सानी प्रियङ्का कार्की र ठुली भएपछिको प्रियङ्का कार्की मिल्दोजुल्दो नै छन् है। यस्तै चप्पली हाइट हिरोइन विनिता बराल पनि सानो बेलामा यस्तो देखिन्थिन्। सानी विनिता र ठुली विनितालाई सँगै दाँजौ न।
अभिनेता दयाहाङ राई पनि बाल्यकालमा यस्ता देखिँदै रहेछन्। हाल भने दयाहाङ यस्ता छन्। महानायक राजेश समालको बाल्यकालको तस्विर पनि ज्यादै क्युट खालको छ। यौवन अवस्थामा पनि उनी राम्रै देखिँदा रहेछन्। अहिले त राजेश अलि बुढो चाहिँ देखिन थालिसकेका छन्। चलचित्र चिनो वा त्योभन्दा अगाडिका सुनिल थापा र हालको सुनिल थापामा पनि आकाश जमिनको फरक छ। अभिनेता आयुष्मान देशराज जोशी भने बाल्यकालमा यस्ता देखिँदा रहेछन्। अभिनेत्री मनिषा कोइराला बाल्यकालमा पनि अहिले झैँ देखिदिइरहेछिन्। मनिषाको सानो उमेरको तस्विर हेर्दा पनि मनिषा नै भनेर चिन्न खासै गाह्रो पर्ने भने देखिदिइरहेनछ। सुन्दरी नायिकाका रूपमा परिचित साम्रागी आरएल शाह पनि सानो बेलामा यस्तै रहेछिन्। युवा अवस्था र अहिलेलाई दाँच्ने हो भने धेरै परिवर्तन आएको छ साम्रागीमा। यो भने कलाकार दीपक राज गिरीको बाल्यकालको फोटो हो। हालका दीपक राज र बाल्यकालका दीपक राजमा आकाश जमिनको फरक देखिदिइरहेछ। कलाकार सरिता लामिछाने भने सानो बेलामा यस्तो देखिदिइरहेछिन्। यो कालो टोपीमा मुसुक्का हाँसेको बालक चाहिँ सानो बेलाका कलाकार सन्तोष पन्त हुनै अहिलेका सन्तोष र सानो बेलाका सन्तोषलाई एकैछिन दाजौँ न। विवाह ताका भने सन्तोष पन्त यस्ता देखिँदा रहेछन्। ल हेर्नुहोस्, यिनी सानी परमिता आरएल राणा र यिनी चाहिँ ठुली भएपछिको परमिता। ओहो, अभिनेता निर शाहको बाल्यकालको तस्विर भने यस्तो रहेछ है। यिनी भने सानी स्वस्तिमा। स्वस्तिमाको हालको तस्विर र सानो बेलाको तस्विरलाई एकैसाथ हेर्दा चाहिँ अनुहार मिल्दो जुल्दो नै देखिँदो रहेछ। यिनी चाहिँ सानी हुँदाको निता ढुङ्गाना है। निताले बाल्यकालबाटै अभिनय यात्रा थालेकी थिइन्। यस्तै यिनी भने सानी वर्षा शिवाकोटी। ठुलो भएपछिको वर्षा र सानी वर्षा अनुहार केही हदसम्म उस्तै नै आउँदो रहेछ। अभिनेत्री आना शर्मा भने सानी हुँदा यस्तै रहेछिन्। यिनी भने सानी जल शाह। अभिनेत्री जल शाहको बाल्यकाल र हालको तस्विरलाई एकैसाथ हेरौँ न। अभिनेत्री केकी अधिकारी भने बाल्य अवस्थामा यस्तै रहेछिन्। केकी हाल भने यस्तै भएकी छन्। धर्मेन्द्र महानायक राजेश हमाल चुप लागेर बसे भने पनि किन चुप लागेर बसे, किन केही बोलेनन् भनेर चर्चा हुन्छ, र बोले भने त त्यसै पनि चर्चा हुने नै भइहाल्यो। राजेश हमालको फ्यान फ्लोइङ यति धेरै छ कि राजेश हमालको नाम अगाडि महानायक आउन छुटो भने पनि फ्यानहरूले गाली गर्न थालिहाल्छन्। केही महिना अघि राजेश हमाल पनि हुनुहुन्छ र कहाँ हुनुहुन्छ राजेश हमाल भन्ने वाक्यले गर्दा कत्रो बबन्डर मचियो, अहिलेसम्म पनि त्यसको ब्याज खाइरहनु परेको छ। जे होस्, त्यस्ता महानायक राजेश हमाल यतिखेर म्युजिक भिडियोको मोडलका रूपमा सीमित भएको देखेर उनको बारेमा फेरि कुरा काट्न थालिएको छ। राजेश हमाल महानायक कि मोडल भनेर, मोडल पनि यस्ता भाग्यमानी मोडल कि नातिनीको उमेरका बच्चेहरूसँग जोडी जमाइरहेका छन्। यसै फेरिमा सचित खड्कालाई तयार पारेको यो रिपोर्ट। अभिनेता राजेश हमाललाई महानायक मान्ने कि नमान्ने भन्ने विषयले केही समय नेपाली चलचित्र क्षेत्रमा राम्रै हल्लीखल्ली मचिरहँदा सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट आएका दर्शकहरूको प्रतिक्रियाका कारण राजेशलाई दिएको महानायक उपाधि सही सिद्ध साबित भयो भन्दा फरक नपर्ला। तथापि एउटा कालखण्ड एक छत्र राज गरेका राजेशले यो त्यो नभनी जस्तो पनि चलचित्रमा काम गरे चलचित्र छानेनन् वा छान्न जानेनन् भन्ने आरोपका बीच राजेशले त्यसको प्रतिउत्तर समेत दिए, मसँग कुनै अप्सन नै थिएन। मैले चलचित्रमा काम गर्दा सयौं अन्य प्राविधिकहरूले काम समेत पाउँथे, तर अबका दिनहरूमा भने केही सोच विचार गरेर मात्रै काम गर्नेछु। तर यी सब बीच पनि किन राजेश आफ्नो काममा बारम्बार चुक्दै आएका छन्। प्रसङ्ग हो राजेश हमाल #म्युजिक भिडियो #टिकटक टिकटक। त्यसो त राजेश हमालले यसअघि पनि म्युजिक भिडियो खेलेका थिए। त्यस्ताका राजेशका भिडियोहरूलाई दर्शकले प्रतीक्षा समेत गर्दथे। एउटा क्लासको भिडियो मात्रै आउँथ्यो राजेशको, तर पछिल्लो समय चलचित्रका पर्दामा देखिरहेका अधिकांश कलाकारहरू म्युजिक भिडियोमा रमाइरहँदा राजेशलाई पनि कता कता म चाहिँ के कम भन्ने चाहिँ लागेर हो कि राजेशले पनि छोटो समयको अन्तरालमा थुप्रै भिडियोहरू खेले। करिब एक महिना अगाडि प्रकाश सपूत र वर्षा शिवाकोटीसँग मन्जरी बोलको गीतमा खेलेका राजेशको दुई हप्ता अगाडि करिश्मा मानन्दरको साथमा यादका लहरहरू बोलको अर्को गीत रिलिज भयो। राजेश हमाल र करिश्मा मानन्दर चलचित्रको पर्दामा समेत रुचाइएको जोडी नै हो, तसर्थ म्युजिक भिडियोमा पनि यी दुईको केमिस्ट्री राम्रै देखियो। तर त्यसपछिका भिडियोहरूमा राजेशको अपोजिटमा देखिएका मोडलहरू के राजेशको जोडी बन्न सुहाउने थिए त? उनी एक हप्ता अगाडि मालिङ्गो शीर्षकको गीतमा देखिए भने केही दिन अगाडि मात्रै सल्लैको धुप राम्रो बोलको अर्को भिडियोमा समेत राजेश देखिए। राजेशको उमेर अनुसार उनलाई सुट हुने जोडी बाँधिदिएका थिए त सम्बन्धित भिडियोका मेकरहरूले। अनि किन राजेशले पनि मेरो अपोजिटमा को छ, मलाई फलानो सुहाउँछ वा सुहाउँदैन भन्ने कुरामा आफ्नो मत राख्न सकेनन्। जसले जे जस्तो अफर गर्यो त्यसैमा सहर्ष स्वीकार गर्ने बानी अझै नगएको हो त राजेश हमालको? त्यसो त यतिखेरको समय म्युजिक भिडियोकै छ। चलचित्र क्षेत्र त त्यही हो, हल खुलेको छैन, फिल्म खासै बनेका पनि छैनन्। म्युजिक भिडियो बनाउनेले रिटर्न पाओस् या नपाओस् भिडियो बन्ने क्रम भने रोकिएको छैन। तर राजेश हमालले नेपाली चलचित्र खेलेर र नेपाली चलचित्र क्षेत्रलाई दिएको योगदानको कदर स्वरूप दर्शकहरूले राजेशलाई दिएको उपमा हो महानायक। यस कुराको भने ख्याल राख्नु जरुरी छ राजेशले।
बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, सायद यसैलाई मूल मन्त्र मान्दै अहिलेका हिरोहरू पनि राज समालको त्यो पदचिह्नलाई पछ्याइरहेका छन्। अब अभिनेता पल शाहलाई नै हेरौँ न। पछिल्लो समय म्युजिक भिडियो खेल्ने अभिनेताहरूमा पल शाह अग्रपङ्क्तिमा आउने कलाकार हुन्। त्यसो त पल म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरेका हुन्। चलचित्रमा हिरो हुनैका लागि थुप्रै म्युजिक भिडियोहरू खेलेर काम देखाउनु पर्यो पललाई। तसर्थ अहिले आएर चाहिँ म्युजिक भिडियो खेल्नु हुँदैन पलले भनेको चाहिँ पक्कै पनि होइन। तर संख्यात्मक हिसाबमा यति धेरै पनि नखेलेको भए हुने, जसले गर्दा दर्शकहरू पनि कन्फ्युज हुन् र स्वयं पल आफू पनि। पलका दिनै पिक्सेका दरले नयाँ नयाँ म्युजिक भिडियोहरू रिलिज भइरहेका छन्। एक महिना अगाडिको युट्युबमा अपलोड हेर्दा पनि दर्जनको हाराहारीमा म्युजिक भिडियोहरू आएका पलको दुई साता अगाडि, एक साता अगाडि र केही दिन अगाडि पनि थुप्रै गीतहरू रिलिज भएका छन्। यसरी हरेक दिन नयाँ गीतहरू रिलिज भइरहने र एउटै मान्छे उस्तै परिवेश र उस्तै खाले गीतमा देखिरहँदा के दर्शकलाई मोनोटोनस नहोला र? पल शाहका डाई हार्ड फ्यान भनिएकाहरूलाई समेत अब त झ्याउ लाग्न थालिसक्यो होला कि? केही समय अगाडि अब पलले केही अवधिका लागि म्युजिक भिडियो नखेल्ने अरे भन्ने समाचार पनि नआएको भने होइन, तर खोइ त्यो समाचारमा सत्यता भएको भने पाइएन। पलले किन यसरी आक्रामक तरिकाले म्युजिक भिडियोहरूमा अभिनय गरिरहेका छन् त्यो त स्वयं पललाई नै थाहा होला। कतै थुप्रै म्युजिक भिडियो खेल्ने कलाकारको रेकर्ड राख्ने सोचमा त पुगेका होइनन् पल। अब पालो सिनेमा सारांशको। चलचित्र प्रदर्शनको संघारमा आएर कोरोनाका कारण प्रदर्शन हुनबाट वञ्चित बनेको चलचित्रको लिस्टमा परेको एउटा चलचित्र हो प्रेम गीत तीन। सन्तोष सेन र स्वर्गीय चेतन गुरुङले निर्देशन गरेको प्रेम गीत तीन यसको विषयवस्तु, लोकेसन र गीत संगीतका कारण पनि चर्चामा रहेको थियो। सार्वजनिक टिजर र गीत संगीतलाई दर्शकहरूले रुचाएका समय थिए। त्यसै कारणले गर्दा होला यो बन्दाबन्दीको लामो समयको अवधिमा चलचित्रको हर युग बोलको गीतले युट्युबमा 1 करोड भ्युज पाएको छ। प्रताप दास र प्रविशा अधिकारीको स्वरमा, राजेश कुमार श्रेष्ठको शब्द र एलिस कार्कीको संगीतमा तयार भएको गीतमा प्रदीप खड्का र कृष्णा गुरुङ फिचर छन्। चलचित्र प्रदर्शन पूर्व चलचित्रको गीत संगीतले पाएको सफलताले चलचित्रको रिलिजको बेलामा सहयोग पुर्याउला वा नपुर्याउला त्यो समयले बताउनेछ। तर चलचित्रको निर्माण युनिट भने निकै दङ्ग देखिएको छ। निर्माता सन्तोष सेन अनि अभिनेता प्रदीप खड्काले गीतले पाएको सफलताको लागि केक समेत काटे, त्यो पनि अन्नपूर्ण बेस क्याम्प पुगेर। बधाई छ प्रेम गीत तीन होल युनिटलाई। लामो समयदेखिको बन्दाबन्दीका कारण रोकिएका चलचित्रहरूको सुटिङ बिस्तारै पुनः सुचारू भएका छन्। लकडाउनले गर्दा नै रोकिएको चलचित्र ए मेरो हजुर 4 को सुटिङ भइरहेको छ भने अर्को चलचित्र परदेशी 2 को पनि पाल्पाबाट पुनः सुटिङ प्रारम्भ गरिएको छ। लकडाउन अघि 70% छायाङ्कन सकिएर रोकिएको चलचित्रको बाँकी सुटिङ अहिले भइरहेको हो, जसका लागि कलाकार अनि गायक प्रशान्त तामाङ समेत नेपाल आएका छन् भने हाल अमेरिकामा रहेकी वर्षा शिवाकोटी समेत फर्कने सुरसारमा छिन्। नारायण रायमाझीले निर्देशन गरिरहेको चलचित्रमा दिलीप रायमाझी, प्रकाश केकी अधिकारी, वर्षा शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ भने प्रकाशले यसै चलचित्र मार्फत एज अ हिरो नेपाली चलचित्रमा प्रवेश गरेका छन्। परदेशी 2 लाई नारायण रायमाझी र राजेश बन्सलले संयुक्त रूपमा लगानी गरिरहेका छन्। यता चलचित्र कृष्ण लीलाको पनि गत शुक्रबारबाट छायाङ्कन प्रारम्भ गरिएको छ। चलचित्रको हाल इलाम आसपासका क्षेत्रमा गीतको छायाङ्कन भइरहेको चलचित्रका लेखक समेत रहेका लक्ष्मण सुवेदीले रजतपटलाई जानकारी गराएका छन्। कृष्ण लीलामा पुष्प खड्का र श्रद्धा छेत्रीको मुख्य भूमिका रहेको छ भने दीपक ओली चलचित्रका निर्देशक हुन्। हिरो बन्नका लागि हुनुपर्ने प्राय सम्पूर्ण गुणहरूले सुसज्जित कलाकार हुन् आर्यन सिग्देल। थुप्रै खाले भूमिकामा प्रस्तुत भइसकेका आर्यनलाई दर्शकहरूले भने रोमान्टिक अवतारमा बढी रुचाउने गरेका छन्। तथापि आर्यनलाई पछिल्लो वर्ष यता खासै लक लाग्न सकेको भने थिएन, किनकि आर्यनका रिलिज भएका ब्याक टु ब्याक चलचित्रहरूले असफलता पाइरहँदा के त आर्यनको दिन सकिएकै हो त भन्नेहरू पनि नभेटिएका भने होइनन्। लामो समय चलचित्र विहीन बन्न पुगेका आर्यनले यतिखेर भने नयाँ चलचित्र साइन गरेका छन्। आर्यन चलचित्र डिसेम्बर फल्स नामक चित्रमा अनुबन्धित भएको कुरा गत साता पत्रकार सम्मेलन गरी जानकारी समेत गराइएको थियो। आर्यनलाई चलचित्र डिसेम्बर फल्समा अनुबन्धित गर्ने काम भने उनको पुरानै टिमका साथीहरू लक्ष्मण रिजाल र रामप्रसाद रिजालले गरेका हुन्। यी तीनको सहकार्य चलचित्र धुवा कायरा हुँदै डिसेम्बर फल्ससम्म आइपुगेको हो। आर्यन सँगै चलचित्रमा शरण बस्नेतको मुख्य भूमिका रहनेछ भने अभिनेत्रीमा उपासना सिंह ठकुरी फाइनल भएकी छन्। त्यसो त चलचित्रका लागि सुहाना थापाको नाम पनि चर्चामा आएको थियो। अन्तत आर्यनले उपासना सिंह ठकुरीसँग रोमान्स गर्ने पक्का पक्की भएको छ। आफ्नो पछिल्लो रिलिज चलचित्र जाइराको असफलता पश्चात हराए झैं देखिएकी अभिनेत्री नम्रता श्रेष्ठ एक भिडियोसँग मिडियामा आएकी छन्। जाइरा पछि लगभग खाली नै थिइन् नम्रता, त्यसैले पनि होला नम्रताले म्युजिक भिडियो सहर्ष स्वीकारिन्। भिडियोमा नम्रता महारानीको अवतारमा प्रस्तुत भएकी छन्।
प्रकाश सपुतको स्वर शब्द र संगीतमा तयार भएको गीत फुटेको चुरामा नम्रताले अभिनय गरेकी हुन्। प्रकाश र नम्रतासँगै भिडियोमा कविता नेपाली, अनिता चलाउने लगायतको पनि अभिनय रहेको छ। आफूले यसअघि गर्दै आएका भूमिकाहरूभन्दा केही फरक भएकाले प्रकाश सपुतको आग्रहमा फुटेको चुरामा अभिनय गरेको नम्रताले रजतपटलाई जानकारी गराएका छन्। हवस् त, आजलाई यति नै। तर जाँदा जाँदै एउटा कुरा, अस्ट्रेलियाको ब्रिस्बेनमा विगत एक दशकदेखि बसोबास गर्दै आएका र अस्ट्रेलियामा नेपाली चलचित्र र नेपाली गीत सङ्गीत प्रवर्धन कार्यक्रमको आयोजकका रूपमा चिनिएका मोडल राजु कानले हालसालै अस्ट्रेलियामा एउटा म्युजिक भिडियोको निर्माण गरेका छन्, फिल, जुन गीतलाई गायक कमल खत्रीले तयार पारेका हुन्। म्युजिक भिडियोका डाइरेक्टर एवं मोडल भने राजु स्वयं नै हुन्। सोही म्युजिक भिडियो यहाँलाई देखाउँदै म भने बिदा चाहन्छु। यहाँहरूको यो साता शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तर हवस् त, नमस्कार। This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Hero, Doitle Nozik Lyaunsa, Biswas Linso, Biswas Tinso, Prabhu Bank, Himal Steel, Domcha Ekdom. It's an AP1 presentation.